Elementrix team ka lagi, but okay, no, these are not play locked out. Wait, so Elementrix can't trouble mouse. Okay, who got it? Sandy चाहिँ यहाँ बसेको छन् Sandy ले आफ्नो टिमलाई धकेल्छन् त सेकेन्ड दिनतिर or maybe Cops को टिमको लागि कमब्याक or maybe Elementrix को लागि कमब्याक or maybe PWP ले पनि केही चान्स क्रिएट गर्छ कि बट अहिलेको लागि Elementrix को टिमको साइडबाट गोलीको साइडमा नेड चाहिँ एक्सपेक्ट गर्न सकिन्छ इफ नेड आउँछ पुरै स्क्वाड निस्किन सक्छ बट ओके फाइनली ओम आउँछ एक्सरमा DS को प्लेयर गेमबाट निकलेपछि टप 3 मा कन्भर्टेड Elementrix छोड्ने कोसिस गर्दैछ Cops एन्ड Elementrix बीचमा गोली स्यान्डविच सिचुएसन छ बच्छ त यहाँबाट PWP पक्कै पनि Elementrix लागि लिक्विडलाई उठाउन पनि जरुरी छ भने PWP बाहेर ह्यानियल अलिकति पछाडि बसेका छन् यहाँनिर दुईजना प्लेयर अलिकति स्प्लिट वेमा पनि छन् भने घोलेलाई चाहिँ निकै नै गाह्रो पर्न सक्छ सर्भाइभ गरेर निस्किनको लागि कप्सले पनि यहाँ देख्न सकिन्छ फोर म्यान सँगसँगै किल पनि धमाकेदार उठाउँदै आफ्ला गाडीतिर बढ्ने कोसिस त गराउँदैछ जोनको कुरा गर्नु पर्दाखेरि यहाँनिर जोनले फेभर गरिदिँदैन दुईवटा टिमलाई Elementrixको पोल्टामा यहाँ जोन आउँदैछ थ्री म्यानको साथमा टिम Elementrixले चिकेनेर निकाल्छ निकाल्दैन यो पनि क्वेसन रहनेछ भने छ किल उठाइसकेका छन् यहाँ बाहेर हेजुले DMR चलाउँछन् कसरी मिनी फोरिनको साथमा पनि केही सर्च दिने कोसिस भएको थियो तर पनि कनेक्सनमा चाहिँ आएको छैन कपको टिमले पनि गाडीको कभर पनि पाएका छन् तर जोनको फेभर नभएको कारणलाई यो टिमहरूले जोनमा म्यानेज गर्दाखेरि आफूलाई डाउन निकाल्ने चान्सेस हुन सक्थ्यो यहाँ भेटेका छन् हेजुले टाउको झोला ज्यान खोला अमको सर्ट हेजुलाई डाउन निकाल्यो रिभाइभ निकाल्ने मौका निकाल्नुभन्दा अगाडि कप्सले पनि आफूलाई ढकेल्नेछ जोनमा PWP को टिम ट्रबलमा आउन सक्छ PWP को अगेन्स्टमा किलर वाइटी पनि चढ्न सक्छन् दुईजना प्लेयरलाई डाउन निकाल्नलाई मास्केजी यहाँबाट नकआउट रहनेवाला PWP बचेको छ दुईजना प्लेयर घुस्ने वाला छन् कपको टिमबाट एकदमै कम एचपी एकजना प्लेयर साइडबाट घुसिरहेको छन् अहिलेको लागि किलर वाइटी एकले एकजना प्लेयरलाई डाउन गर्छन् 1-on-1 को फाइट राख्दै गोलेले निकाल्छन् त यहाँ किलर वाइटीसँग 1-on-1 को फाइट बट सायद 1-on-2 गर्छ किलर वाइटीले नट ओके यहाँ पोसिबल भएको छैन गोलेले हिल गर्नुपर्ने हुन्छ गोलेको सायद फर्स्ट एड पप हुनेवाला छ यो बिचमा Elementrix बेटर पोजिसनमा जान सक्छ अर मेबी यो बढी सकिन साथ Elementrix एउटा नेड एन्ड पुरै स्क्वाड पनि निस्किन सक्छ अल टुगेदरमा एन्ड गेम निक्लिन सक्छ Elementrix को टिमको लागि बट ओके नो दुईजना प्लेयर लकडाउन भइसकेका छ Elementrix can't trouble mouse. Okay. Who got it? Oh, Elementrix got the pick. Oh, my goodness. What was that? Give me a wife with a car looted the market. But Elementrix, yeah, we got a good ticket in it. Is this a comeback? So now we're going to get you. Comeback. 23 points because of the Elementrix shorting with us. But for 1 second, I'm like, okay. What? Give me a boy. It's like a comeback. Nickel and comeback. मात्रै होइन यहाँ किल निकाल्दै पनि छ उनीहरूले अर्को प्लेयरलाई पनि किल चेकर गर्छ लुक एट द किल Elementrix को लागि 9 किल निक्लिसकेछ के यो रियल कमब्याक हो के यो फाइनल्स NPMPL जाने झाँडकाट हो Elementrix को टिमको थ्रुबाट मेबी यस अहिले देख्न सकिन्छ टप 3 मा गेम कन्भर्टेड छ रको टिमको प्लेयर अगाडि स्पोर्ट गरेको थियो TDP छ यहाँबाट 4v4v1 को कन्डिसन ब्रोमिनको लागि निक्लेको छ म्याक्सिमम किल द्याट इज 5 सायद 1 मोर प्लेयर इज स्पोर्टेड रको टिम निस्किन सक्छ गेमबाट एटलिस्ट 19 पोइन्ट Elementrix ले आफ्नो टिमको लागि यो म्याचमा पनि तानिसकेका छ रलाई फिनिस गर्छ TDP भर्सेस Elementrix र आउनेवाला छ एन्ड चान्सेस थोरै इन्क्रिज हुन्छ रको टिमको प्लेयर फिनिस हुनु जरुरी छ यदि Elementrix अथवा TDP दुईटा मध्ये एक अर्कालाई चाहिँ फेयर फाइट चान्स दिन चाहन्छ भने पक्कै पनि रले पनि यहाँनिर भिलेन खेल्न सक्थ्यो भने लिक्विड र सुजलाई ओके दे आर ट्रलिङ ओ लिक्विडले पत्तो नै पाएनन् यहाँ बाह्र Elementrix लागि एकजना प्लेयरलाई लुज गर्नु परेको छ अनि इन्सेप्सनले एउटा राम्रो थ्रोएबल पनि दिएका थिए पक्कै पनि त्यो स्मोकभित्र दुईजना प्लेयर अननोन दुईजना क्रल गर्दै निकै नै नियर बाई थिए सरप्राइज भेटेका छन् यहाँ लिक्विडको लागि भने इन्सेप्सन अर्को एउटा ग्रेनेडको लागि जान चाहन्छन् त्यो ढुङ्गा पछाडि ग्रेनेड कनेक्ट गराउन पनि अलिकति गाह्रो होला सुजनलाई डाउन निकाल्न एकदमै जरुरी थियो अनि त्यो रहेको छ एउटा पर्फेक्ट ग्रेनेड बाई इन्सेप्सन यहाँ Elementrix लागि 10 किल त आउँदै थियो तर एकजना प्लेयरलाई पनि लुज गर्नु परेको छ यहाँ TDP ले फाइदा उठाउन सक्छ फोर म्यानको साथमा पनि TDP अगाडि
साइडतिर बढ्ने कोसिस गरिदैछ. इलेमेन्टिक्सको लागि एउटा राम्रो कमब्याक हुन नि सक्ने स्थिति बन्दै गएको छ भने ब्रोमिनको हातमा अर्को एउटा नेट देख्दैछु. उनले अगाडि नेट फाले, कनेक्सन आउँछ आउँदैन त्यसले पनि म्याटर गर्नेछ. आइआर टूको अगेन्स्टमा कनेक्सन पनि आएको थियो. ब्रोमिनको हातमा अर्को एउटा नेट पनि रहेको छ. अगाडि बाल्न सक्छ. यहाँ क्रल भर्सेस क्रल सिन बन्दैछ भने यहाँ पोजिसन रिभिल हुनेवाला छ. इन्सेप्सनले डाउन निकाल्छ. टिडीबीको प्लेयर पनि यहाँ एङ्गेज हुँदै थियो भने यहाँ पके पनि याकु अगाडि ब्यारलको साथमा जान्छन्. इलेमेन्टिक्सको लागि दुईजना प्लेयर डाउन छन्. लास्ट म्यान एकजना बाँकी. वान वी थ्रीको फाइट रहनेवाला छ. इलेमेन्टिक्सको लागि चान्स एकदमै कम रह्यो. यहाँबाट फालिएको छ. मैले एक्लै फाइट लिनुपर्ने छ. एक्लै फाइट लिनुपर्छ. उसले नकआउट निकालेछन्. हिउँदले एक नक निकाले. हिउँदले दुई नक. ओ यहाँ अलमोस्ट अलमोस्ट निकालिसकेका थिए. बट हि फायर यहाँबाट कनेक्ट भएन. बट अल टुगेदर द्याट वाज गुड गेम. रियली गुड गेम. टिडीबीको लागि चिकन डिनर रहेको थियो. बट एलिमेन्टिक्सको पोइन्ट यो म्याचमा पनि आयो. टिडिपी आफ्नो सन्देशले सर्ट त दिएर नक्सा निकाले एलिमेन्टिक्सको एकजना प्लेयरलाई. बट एलिमेन्टिक्सको टिमबाट पनि ट्रेडमा नक्सा निकाले. मिस्टर यो जो ओपनमा नक आउट रहनेवाला छन्. एन्ड पिएनले एकजना प्लेयर लुज गर्यो. भाइब्सको टिमबाट यहाँ नाइटको डोमिनेसन आउनेवाला छ. टप फोरमा गेम कन्भर्टेड. जीवन क्रेजी यहाँ अझै पनि बचेको छन्. सुक्सलाई नक आउट निकाल्यो. पिएन निकाल्न चाहन्छ आफ्नो टिमको लागि पहिलो चिकन डिनर. एन्ड एलिमेन्टिक्स नो कि यो म्याचको फाइदा कति हुनेवाला छ यदि गेम निक्लिन्छ भने. नेड अझै पनि फालिएको छैन. भाइब्सको एगेन्स्टमा एलिमेन्टिक्स जोनमा त घुस्नु नै पर्ने हुन्छ. टप फोरमा अझै पनि गेम छ. जोनले पिएनलाई पनि धकेल्छ. सुक्सलाई यहाँबाट किल सेकर गर्नेवाला छन्. इन्सेप्सनले ओके ओपनमा आयुष भागेको थियो. ओपनमा भागेको थिए. नकआउट निकाल्यो. ए नो एलिमेन्टिक्सलाई त्यो हरेक पोइन्ट्सको फाइदा कति छ त्यो थाहा छ. डोमिनेसन यहाँबाट आउनेवाला छ. इन्सेप्सनको लागि टप थ्रीमा गेम कन्भर्टेड. टप थ्री भनेपछि एलिमेन्टिक्सले यहाँबाट आफ्नो लागि राम्रो पोइन्ट फेरि कलेक्ट गर्यो. पिएन निक्लिन्छ. भाइब्स र डिएच बच्छ. एलिमेन्टिक्सले निकाल्छ र यो गेम चान्सेस एकदमै धेरै छ कि भन्न सक्ने कन्डिसन. भाइब्सले भने त्यो किल सेकियर गरेका छन् भने अब टू अन टू वाला सिनारियो. यहाँ टिम भाइब्स बसे टिम एलिमेन्ट्रिक्स पके पनि एउटा एक्साइटिङ माहौल भने बनिसकेको छ. यहाँबाट इन्सेप्सन जान चाहन्छन् मोलिटपको साथमा. त्यसले कनेक्ट गर्छ भने निकै नै म्याटर पनि गर्नेछ. भाइब्सको लागि एउटा कभर हुन्छ भने एलिमेन्ट्रिक्सको लागि ओपन एरियाबाट आउन निकै नै च्यालेन्जिङ भन्दै गएको छ. यहाँ एलिमेन्ट्रिक्स नजिकै त छ चिकन डिनरको लागि. तर भाइब्सले निकै नै ठुलो ट्रबल पनि दिनेवाला छन्. एउटा कभरको एडभान्टेज यो टिमको तर्फबाट हुन्छ भने हङ्ग्री बक्स पनि सर्भाइभमा छन्. यहाँनिर नाइटलाई पनि देख्न सकिन्छ. ब्रोमिन र इन्सेप्सनको साथमा दुईजना प्लेयरको हातमा रेस्पोन्सिबिलिटिज अब यहाँ आउँछ. एलिमेन्ट्रिक्सको अगेन्स्टमा भने इन्सेप्सनको छेउमा गएर ग्रेनेड त पड्किएको थियो. कनेक्सन आएन. जोनको के कतिको फेभर छ त्यसले पनि म्याटर गर्नेवाला छ. अबको 14 सेकेन्डमा जोन हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अब ट्रबल क्रिएट हुँदै गइसक्यो. टिम एलिमेन्ट्रिक्स ओपनबाट आउनु नै च्यालेन्जवाला मोमेन्ट हुन्छ. अन्टिल एन्ड अनलेस युटिलिटिज के कतिको बाँकी छ उनीसँग स्मोक छ कि छैन त्यसले पनि म्याटर गर्नेवाला छ. भाइब्सको लागि एउटा राम्रो कभर भएको कारणले गर्दाखेरि भाइब्सतिर तानिने चान्सेस यहाँ निकै नै हाई पनि देख्दैछु. दुईजनाले म्यानेज गर्नुपर्ने छ. टू अन टू वाला सिनारियो. कोही पनि सर्चको लागि दिन चाहँदैनन् अथवा जान चाहँदैनन्. कोही पनि आफैले आफैलाई देखाउन चाहँदैनन्. पक्कै पनि भाइब्सको तर्फबाट ओपन एरियामा भने निकाल्ने कोसिस त गरिएला. इन्सेप्सन सर्चको लागि जान्छ भने त्यहाँनिर आउँछ ग्रेनेड कनेक्ट हुनको लागि भने भाइब्सलाई थाहा भइसक्यो. वान अन टू वाला सिनारियो. गाडीतिर बढ्ने कोसिस हुँदैछ भने यहाँ नाइटलाई यदि नक निकाल्छन् भने वान अन वानमा पनि कन्भर्ट हुन सक्छ गेम. हेर्न सकिन्छ अङ्ग्री बक्स पढ्छ. वान अन वान निकाल्नु पर्ने छ. यहाँ भएर सर्चको लागि जान्छ टिम एलिमेन्ट्रिक्स. यो टिमले निकाल्दैछ कमब्याक. फोरमा आइसकेका छ 26 पोइन्टसँगै. लास्ट म्याच यदि राम्रो जान्छ भने यो टिम आउनेवाला छ पिएमपिएलमा. एलिमेन्टिक्सको ग्रान्ड इन्ट्री यहाँ हुँदैछ. गड फादर टिमको यहाँ इन्ट्री हुँदैछ. ओ आजको अनबिलिभेबल गेम. फर्स्ट म्याच चिकन डिनर, सेकेन्ड म्याचमा सेकेन्ड पोजिसन, थर्ड म्याच चिकन डिनर, लास्ट म्याच अब जानेवाला छ. जिएनएक्स एथलिटको गेम खराब भएको थियो. त्यसको बाद एलिमेन्टिक्सले उठायो. 1-2 फाइनल सर्कल क्लच हामीले देख्न पाइयो. अब रहनेवाला छ लास्ट गेम. बट लास्ट गेम भन्दा पनि हामी फेरि वापस आउँ. एन्ड यो म्याचको एमबिपी हेर्नेवाला छ. यो म्याचमा एमबिपी को रह्यो त द्याट विल बी प्रोटोटाइप. किन खाउन सक्छ त एलिमेन्टिक्सले. यो बिग क्वेसन रहनेवाला छ. पके पनि किल उठाउन पनि एकदमै जरुरी छ. चिकन डिनरले मात्र पनि नपुग्ने भएको कारणले गर्दाखेरि एलिमेन्ट्रिक्सले यदि किल उठाएर एग्रेसन देखाउन सक्छन् भने त्यो एउटा झन् बेटर अप्सन हुनेवाला छ. सिआरडीको तर्फमा आएर भने यहाँ बेगर निकाल्ने कोसिस भइरहेको थियो. हाइपको एग्रेसन छुट्टै लेभलको देख्न पाइरहेको छौँ. 8 किल भने उठाइसकेका थिए. यहाँ बाह्र किल सेक्योर गर्नेछन्. सिआरडीको अनिकलाई भने डाउन निकाल्यो. प्रोटोटाइप अगाडितिर बढ्ने कोसिस गर्दैछन् भने यहाँ सिआरडीको लागि तिनजना प्लेयर सर्भाइभिङमा हुनेहरू पनि अलिकति काइन्ड अफ सर्भाइभ गर्ने कोसिस पनि गर्दै थियो भने एलिमेन्ट्रिक्सको लिक्विडलाई डाउन निकाल्दैछन्. यहाँ कार्नेजले पनि दुःख दिनेवाला
छ एलिमेन्ट्रिक्स लाई प्रविन को तर्फ बाह्र डाउन निकाल्यो इन्सेप्सन पनि स्पट हुन सक्ने चान्सेस रहेको छ भने पियन को टिम बाह्र लेजेन्डले डोमिनेसन त निकालिसकेका छन् उनी जान चाहन्छन् ऱ्याम्पेज को लागि स्नाइपरको तर्फ बाह्र कार 98 जिकिएको छ भने पछाडी बाह्र हाइपको टिमले केही हदसम्म गाह्रो बनाउन सक्छ कार्नेजलाई यदि त्यस्तो हुन्छ भने चाहिँ यहाँनिर एलिमेन्ट्रिक्सलाई फाइदा हुन सक्थ्यो एज आई सेड लेजेन्ड पनि गएका छन् ऱ्याम्पेज 5 किलको साथमा हाई पाउँदैछन् पछाडिबाट पनि हाई भोल्टेजको लागि गेम बिग्रिन्छ यहाँ चान्सेस बन्दै गएको छ एलिमेन्ट्रिक्सको लागि के एलिमेन्ट्रिक्सले चिकेर निकाल्छ किल पोइन्टको साथमा भने चाहिँ यहाँ बाटो खुल्दै गरेको देखियो हाइपको लागि एग्रेसन पनि अगाडि बढ्दैछन् यहाँ सिआनी निकै ट्रबलमा छन् हाइपले किल उठाउनेवाला छन् बट्टाबट प्लेयर डाउन गर्दै यहाँ वाइप पनि एउटा एरिया होल्ड गरेको छ ड्रिम ह्याकर तर्फबाट स्पट भइसकेका थिए हाइपको लागि भने आउँछ 12 किलवाला गेम यहाँदेखि छ किल एक्लै प्रोटोटाइपको रहेको छ यहाँ लास्ट डेमा चाहिँ हाइप चम्किँदैछ अहिलेको लागि 12 किल निक्लिसक्यो हाइपले यहाँबाट कार निकालिदिएपछि एलिमेन्ट्रिक्सलाई पनि ओपनिङ भएको छ जिआरएक्स एसबी पनि